Oh, that will be really nice. Did I say money a bit? Huh? Some must stop. आज हामी नेपालीको सीमा आउने 1 मार्क्सको क्वेसन है। यो वाक्य भन्ने पढ्दैछौँ। वाक्य हाम्रो सीमा सी एक्जाममा जहिले पनि 1 मार्क्स हुन्छ। जहिले पनि सीमा 1 मार्क्स हुन्छ। यसको बारेमा हामी चर्चा गर्छौँ है। हेरौँ यो वाक्य कस्तो खालको क्वेसन छ र वाक्यमा के आउँछ भन्ने कुरा अलिकति जानकारी गर्छौँ। वाक्यमा जहिले पनि तपाईहरुलाई वाक्य परिवर्तन गर्नुहोस् है भनेर आउँछ। के भनेर आउँछ? यसरी सोध्छ क्वेसनमा, कोष्टकमा दिएका निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर सोध्छ। त्यसमध्ये 3 वटा कुरा सोध्छ। एउटा सरल वाक्यमा लानुहोस् भनेर सोध्छ, एउटा सरल वाक्यमा लानुहोस् भनेर सोध्छ, अर्को मिश्र वाक्यमा लानुहोस् भनेर सोध्छ, अर्को संयुक्त वाक्यमा लानुहोस् भनेर यो 3टा क्वेशन सोध्छ। जहिले पनि सी एक्जाममा 3टा मध्ये यो 3टा मध्ये एउटा क्वेशन सोध्ने गर्छ र एउटा क्वेशन चाहिँ तपाईको वाक्य परिवर्तन गर्नुहोस् भनेर सोध्छ र त्यसमध्ये हामीले वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। अब त्यो क्वेशन कस्तो सोध्छ, कस्तो खाले सोध्छ, त्यसको लागि एउटा मोडेल क्वेशन प्रस्तुत गर्छु। त्यसपछि तपाईहरुलाई पढाउन दिइ जान्छ है कसरी सोध्छ भन्ने कुरा हेर्छु म टेन्सनबाट परीक्षा सोध्ने क्वेशन अनि तपाईहरु दिइ जान्छ। यहाँ एउटा क्वेशन राखे मैले। प्रश्न नम्बर 8 मा आउँछ यो। प्रश्न नम्बर 8 मा है निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर सोध्छ। निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भन्छ। क्वेशन राख्छ अहिले, जब निद्रा लाग्छ तब शिर ओढेर सुत। यहाँ दिन्छ सरल वाक्य, जब निद्रा लाग्छ तब शिर ओढेर सुत भन्ने क्वेशन एउटा राखेको छ र त्यसमा तपाईलाई सरल वाक्यमा लैजाऊ भन्छ। पोस्टमा जे दिएको हुन्छ त्यही गर्नुपर्ने हुन्छ। हामीले जब निद्रा लाग्छ तब शिर ओढेर सुतमा के दिएको छ? सरल वाक्य भनेर दिएको छ। यो पोस्ट भित्र तपाईलाई कहिले सरल वाक्य भनेर दिन्छ, कहिले संयुक्त वाक्य भनेर दिन्छ, कहिले मिश्र वाक्य भनेर दिन्छ। त्यसैले यो 3 वटा कुरा हामीले थाहा पायो भने हामी गर्न सक्छौं। यसको उत्तर हुन्छ तर पढेको छैन विद्यार्थी कस्तो सोध्छ भन्न खोजेको। तपाईले पढ्नु भएको छैन, अब म पढाउँछु र कस्तो क्वेशन सोध्छ हेर्न मात्र खोजायो। निद्रा लागेपछि शिर ओढेर सुत। यति गरेमा मात्र 1 नम्बर आयो। तर गर्ने कसरी अलिकति कुरा बुझ्छु। जब निद्रा लाग्छ तब शिर ओढेर सुत भनेर दिएको छ भने निद्रा लागेपछि शिर ओढेर सुत भन्ने बित्तिकै 1 नम्बर आयो। के हट्यो त्यहाँ? यसमा हट्यो, जब हट्यो, तब हट्यो, जब तब छैन तल। निद्रा लाग्छलाई निद्रा लागेपछि भन्ने आयो, शिर ओढेर सुत भन्ने आयो, अरु केही चेन्ज छैन। जब र तब हट्यो। यदि तपाईलाई परीक्षामा क्वेशनमा
जब तब जहिले तैले जहाँ त्यहाँ दिएको छ भने त्यसलाई हटाउने र सिम्पल बनाउने। हटाएर मिश्र वाक्यमा हटाएर लेखिदियो मिश्र वाक्य हो यो। पढेको छैन है, अब पढाउँछु फेरि। यस्ता खालका क्वेशन आएछन् भने जब तब जहिले तैले र अनि पनि तर यथापि यद्यपि यति आएछन् यिनीहरूलाई हटाएर सिम्पल बनाउने सरल वाक्यमा। अब सरल वाक्यबाट तिमीहरूलाई संयुक्त वाक्यमा लैजाऊ भन्यो भने बीचमा र अनि तर यद्यपि तथापि राख्ने। र मिश्र वाक्यमा लैजाऊ भन्यो भने सरललाई जब तब जहिले तैले जहाँ त्यहाँ राख्ने हो। त्यसैले यो पढेको छैन, पढेपछि बुझिन्छ। तर यस्तो हुन्छ भनेर देखाएको क्वेशन कि तपाईलाई निद्रा लागेपछि सिरा कोडेर सुता भनेर सोध्छ। जब निद्रा लाग्छ तब सिरा कोडेर सुता भनेर लेख्नु पर्यो। कि जब निद्रा लाग्छ तब सिरा कोडेर सुतामा निद्रा लागेपछि सिरा कोडेर सुता भनेर लेख्नु पर्ने हुन्छ। यो चाहिँ अलिकति फरक प्याटर्न हो। यो क्वेशन आउने यस्तै स्टाइलको होइन कि यो दिन्छ त्यो गर्ने त्यो दियो भने यो गर्ने। तर यो गर्न त आउँदैन। मैले अब पढाउँछु भने आउँछ है। म पढ्न सुरु गरेँ, यसलाई मेटेँ मैले। पछि हामी त्यस्ता क्वेशन प्र्याक्टिस गर्छौँ। अब हेरौँ, यसमा पढाइतिर ध्यान दिउँ। वाक्य भनेको के हो? परिभाषा त सोध्दैन, चेन्ज गर्नुपर्ने हो, त्यही पनि थाहा पाउनुपर्छ। वाक्य भनेको तपाईँलाई थाहा होला, कर्ता प्लस क्रियापद। जस्तै उदाहरणको रूपमा कर्ता प्लस क्रियालाई हामी वाक्य भन्छौँ। कर्ता र क्रिया, कर्ता भनेको राम, क्रिया भनेको खान्छ। राम खान्छलाई हामी के भन्छौँ? वाक्य भन्छौँ, सेन्टेन्स भन्छौँ। राम खान्छ। कर्ता र क्रिया, राम खान्छ, कर्ता र क्रिया वा कर्ता कर्म र क्रिया भनेको मतलब वा कर्ता प्लस कर्म प्लस क्रिया मिलेर के बन्दो रहेछ? वाक्य बन्दो रहेछ। कर्ता भनेको के हो? अब राम, कर्म भनेको काम गराउनेवाला भात, राम भात क्रिया खान्छ। कर्ता र क्रिया, राम खान्छ, राम कर्ता भनेको काम गर्ने, क्रिया धातुमा प्रत्यय लागेर भनेकोलाई क्रियापद भनिन्छ। राम खान्छ, कर्ता र क्रिया वा कर्ता कर्म र क्रिया, राम भात खान्छ, कर्म चाहिँ भात हो, भात नभए काम हुँदैन थियो यहाँ है। राम भात खान्छ, कर्ता र क्रिया वा कर्ता कर्म र क्रिया मिलेर बनेको यो दुईटा र यो तीनटा मिलेर बनेको भाषाको स्वतन्त्र इकाइलाई हामी के भन्दा रहेछौँ? वाक्य भन्दा रहेछौँ। स्वतन्त्र इकाइ भनेको जहाँ पनि लाउन मिल्नेलाई हामी के भन्छौँ? वाक्य भन्छौँ। वाक्य भनेको के रहेछ? कर्ता र क्रिया, कर्ता कर्म र क्रिया मिलेर बनेको स्वतन्त्र इकाइलाई, भाषाको स्वतन्त्र इकाइलाई हामी के भन्छौँ? वाक्य भन्छौँ। तर यो वाक्य भनेको के हो भनेर परीक्षामा सोध्दैन, त्यही पनि हामीले थाहा पाउनु चाहिँ पर्छ। वाक्य तीन प्रकारका हुन्छन्। वाक्य तीन प्रकारका हुन्छन्। कति प्रकारका? तीन प्रकारका। अघि मैले तीन प्रकारको बारेमा तपाईलाई चर्चा गरिसकेँ नि। एकमा छ सरल वाक्य, सामान्य खालको वाक्यलाई हामी सरल वाक्य भन्छौँ। दोस्रो छ मिश्र वाक्य, जब तब जहिले तैले जहाँ त्यहाँ आदि लागेर बनेको वाक्यलाई हामी मिश्र वाक्य भन्छौँ। तीनमा छ संयुक्त वाक्य, र अनि तर पनि यद्यपि तथापि किनभने आदि लागेर बनेको, आदि संयोजक लागेर बनेको वाक्यलाई हामी के भन्छौँ? संयुक्त वाक्य भन्छौँ है। यो तीनटा वाक्यको बारेमा हामीले पढ्यौँ भने हाम्रो 1 नम्बर आयो है। तीनटेको बारेमा हामीले पढ्नु पर्छ। तीनटेको बारेमा पढिसकेपछि 1 नम्बर आउँछ, अनि मात्र हामी के गर्न सक्छौँ? क्वेसनको सल्भ गर्न सक्छौँ। अब सरल वाक्य
वाक्यमा एउटा मात्र कर्ता र एउटै क्रियापद हुन्छ। के हुन्छ र सरल वाक्यमा? सरल वाक्यमा एउटा मात्रै कर्ता र एउटै क्रियापद हुन्छ। यसमा के हुन्छ? सरल वाक्य भनेको सामान्य खालको वाक्यलाई सरल वाक्य भनिन्छ। यसमा के भन्छ? सिम्पल भाषालाई परीक्षाको दृष्टिकोणले मात्र पढाउँछु म। सामान्य खालको वाक्यलाई सरल वाक्य भनिन्छ। यसमा जब तब जहिले त्यसले जहाँ त्यहाँ र अनि तर किनभने आदि संयोजक हुँदैन। त्यसमा एउटा कर्ता र एउटा क्रियापद मात्रै हुन्छ। सामान्य खालको हुन्छ। एउटा मात्र कर्ता र एउटै क्रियापद हुन्छ। के हुन्छ यसमा? एउटै मात्र कर्ता र एउटै मात्र क्रियापद हुन्छ यसमा है। सरल वाक्यमा सामान्य खालको वाक्यलाई हामी सरल वाक्य भन्छौँ। सामान्य सिम्पल खालको वाक्यलाई हामी सरल वाक्य भन्छौँ। यसमा जब तब जहिले त्यसले जहाँ त्यहाँ र अनि तर किनभने आदि संयोजक यसमा हुँदैन। यसमा संयोजक लाग्दैन। मैले संयोजक पढाइसकेको छु। संयोजक भनेको दुई वा दुईभन्दा बढी शब्द वा वाक्यलाई जसले जोड्छ त्यसलाई हामी के भन्छौँ? संयोजक भन्छौँ। यस्ता खालका संयोजकहरू कुनै पनि यसमा लाग्दैनन्। जसमा एउटा कर्ता र क्रियापद मिलेर बनेको हुन्छ भने यसलाई हामी के भन्छौँ? सरल वाक्य भन्छौँ। सामान्य खालको वाक्य सरल वाक्य यसरी बुझ। यसमा संयोजक हुँदो रहेनछ भनेर बुझ। के हुँदो रहेनछ? संयोजक पनि यसमा आउँदो रहेनछ भनेर बुझ। के आउँदो रहेछ? संयोजक। अहिलेकै उदाहरण दिएँ मैले। उदाहरण अहिलेको उदाहरण राखेँ किताबको मैले। निद्रा लागेपछि सिरक ओढेर सुत। एउटा उदाहरण कि त मैले सबै टेन्सनको उदाहरण राखेँ। एउटा न क्वेसन जहिले पनि आउँछ यो एकदम महत्त्वपूर्ण पनि छ र सोध्छ पनि। वसन्त ऋतुमा वसन्त केमा छ? वसन्त ऋतुमा यहाँ दिएकै क्वेसन राखेको छ मैले। ऋतुमा रुखमा पालुवा पलाउँछन्। एकछिन हेरौँ यहाँ कहीँ तपाईँले जब तब जहिले त्यसले जहाँ त्यहाँ भेट्नु भएको छैन। निद्रा लागेपछि सिरक ओढेर सुत। निद्रा लागेपछि सुत्ने काम। निद्रा र सुत कर्ता। निद्रा लागेपछि सिरक ओढेर सुत भनेको छ है। यहाँ कहीँ पनि के छैन तिमीहरूको? के छैन? जब तब जहिले तहिले जहाँ त्यहाँ कुनै पनि लागेको छैन, लाग्न पाइँदैन। वसन्त ऋतुमा रुखमा पालुवा पलाउँछन्। यसमा पनि जब तब जहाँ त्यहाँ जहिले तहिले राखेको छैन। यो सामान्य खालको वाक्य हो। वसन्त ऋतुमा रुखमा पालुवा पलाउनु सामान्य वाक्य हो है। राम एउटा अर्को। राम भात खाएर पढ्छ। यो पनि सामान्य वाक्य हो। राम भात खाएर पढ्नु सामान्य कुरा होइन।
राम भात खाएर पढ्छ भन्ने आयो, यो पनि सामान्य कुरो हो। यो तीनटा वाक्य मैले यहाँ राखेको छु। अब राम भात खाएर पढ्छ भन्ने छ। यो के हो? सामान्य कुराको जानकारी दिनु चाहिँ सामान्य कुराको जानकारी दिनु सामान्य वाक्य हो। यसमा जब तब जहिले तहिले जहाँ त्यहाँ केही पनि हुँदैन। यति मात्र बुझ अहिले। अब अर्को छ मिश्र वाक्य। मिश्र वाक्य भनेको चाहिँ सापेक्ष संयोजक लागेर। अब सापेक्ष संयोजक के हो यहाँ लेखेँ मैले, यो भित्र लेखिदिन्छु म, तिमीलाई बुझ्न सजिलो हुन्छ। सापेक्ष संयोजक भनेको के हो भने चाहिँ जब तब जहिले त्यहीले। अब के छ हेर यहाँ, जब तब जहिले त्यसले, जहाँ त्यहाँ। सापेक्ष जहाँ त्यहाँ, जसरी त्यसरी। सापेक्ष संयोजक भनेको कस्तो खालको संयोजक रहेछ भने जब तब जहिले त्यहीले जहाँ त्यहाँ जसरी त्यसरी भन्ने आयो भने त्यसलाई हामी सापेक्ष संयोजक भन्दो रहेछौँ है। सापेक्ष संयोजक लागेर भनेको वाक्यलाई मिश्र वाक्य भनिन्छ। सापेक्ष संयोजक लाएर बनेको वाक्यलाई मिश्र वाक्य भनिन्छ। के संयोजक लाएर बने हुँदो रहेछ यसमा? सापेक्ष संयोजक लाएर बनेको हुँदो रहेछ। बुझ्नुहुन्छ नि? जसलाई हामी के भन्दा छौँ? मिश्र वाक्य भन्दा छौँ। अब यसलाई मिश्र वाक्यमा लैजाऊ भन्यो भने कसरी बनाउनु? निद्रा लागेपछि सिरा परेर सुता। उदाहरणले माथिको उदाहरण राख्ने हो। जब तब आएर सापेक्ष संयोजक लाएर भन्छ जब तब, जब निद्रा लाग्छ तब सिरा ओढेर सुत। तब सिरा ओढेर सुत। ल है त, जब यसलाई के लाउने? जब तब लाउने। यो दियो परीक्षामा, तर मिश्र वाक्यमा लैजाऊ भन्यो भने निद्रा लागेपछि सिरा पढेर सुत्दा यहाँ के लाउनु पर्छ? जब तब जहिले तहिले। जहिले तहिले लागेको हुन्छ। जहिले निद्रा लाग्छ त्यहीले सिरा पढेर सुत्दा बनाउन नि मिल्छ। तर जहाँ त्यहाँ र जसरी त्यसरी यसमा लाग्दैन है। जब तब जहिले तहिले लाग्छ। जब निद्रा लाग्छ तब सिरा पढेर सुत्दा, जहिले निद्रा लाग्छ त्यहीले सिरा पढेर सुत्दा भन्ने मिल्छ। अगाडि र बीचमा राख्ने चलन छ यो है। जब निद्रा लाग्छ तब सिरा पढेर सुत्दा भन्ने आयो। वसन्त ऋतुमा रुखमा पारुवा पलाउँछन्। जब वसन्त ऋतु आउँछ जहिले तहिले राखेको हुन्छ है। र जहिले तहिले राख्ने यसमा चाहिँ जब तब राख्ने हो भने जब वसन्त ऋतु आउँछ तब रुखमा पारुवा पलाउँछन् हुन्छ। जब तब राख्ने हो भने जब वसन्त ऋतु आउँछ तब रुखमा पारुवा पलाउँछन्। जहिले तहिले राख्ने हो भने जहिले वसन्त ऋतु आउँछ त्यही रुखमा पारुवा पलाउँछन् भनेर। जहिले तहिले राख्ने हो भने है त, जहिले वसन्त ऋतुमा जहिले वसन्त ऋतु आउँछ है सर, यहाँ ऋतुमा हैन, जहिले वसन्त ऋतु आउँछ त्यहीले अथवा त्यही बेलामा भन्न मिल्छ है। जहिले वसन्त ऋतु आउँछ त्यहीले रुखमा पारुवा पलाउँछ।
त्यही पनि यो राख्दा केही फरक पर्दैन है। जब वसन्त ऋतु आउँछ तब रुखमा पालुवा बनाउँछन् भन्न नि पाइयो। जहिले वसन्त ऋतु आउँछ त्यही रुखमा पालुवा बनाउँछन् भन्न नि मिल्यो। जहिले वसन्त ऋतु आउँछन् त्यही पालुवा पलाउँछन् भन्न पनि मिल्यो है। अब जसरी लेखे पनि लेख। अब अर्को छ राम भात खाएर पढ्छ। जब राम भात खान्छ तब पढ्छ भने लेख अब यहाँ। अथवा जहिले राम भात खान्छ त्यहिले पढ्छ भने लेख है। जे लेखे लेख। अब लेखेर चाहिँ लेख। जब राम भात खान्छ तब पढ्छ। जब राम भात खान्छ तब पढ्छ। जब तब आयो। जहिले राम भात खान्छ त्यहिले पढ्छ भनेर मिल्छ यहाँ चाहिँ। यहाँ चाहिँ जहिले त्यहिले पनि राख्छ। जहिले राम भात खान्छ त्यहिले पढ्छ। कुरो बुझ्नुहुन्छ नि। अब हामीको बढी प्रयोगमा आउने जहिले तहिले जहाँ त्यहाँ हो। काफल पाकेको ठाउँमा चरी नाच्छ। जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ भनेर लेख्नु पर्यो। काफल पाकेको ठाउँमा चरी नाच्छ भनेर आयो। मिश्र वाक्यमा लैजाऊ भन्यो भने जहाँ चरी नाच्छ त्यहाँ काफल पाक्छ भनेर लेख्ने। जसरी राम पढ्छ त्यसरी पास हुन्छ। जसरी राम पढ्छ त्यसरी पास हुन्छ। राम पढेकोले पास हुन्छ भनेर लेख्ने। राम पढेकोले पास हुन्छ भनेर आएछ भने जसरी राम पढ्छ त्यसरी पास हुन्छ भनेर लेख्ने। त्यस्तो गाह्रो चाहिँ छैन, सजिलो छ। यो म्याटरहरू सजिलो छ है। यो सबै बुझाइरहेको छु। अब संयुक्त वाक्य एउटा म पढाउँछु अनि तपाईहरुसँग आउँछ है। एउटा संयुक्त वाक्य पढाएर सक्छु अनि तपाईहरुमा आज आउँछु। संयुक्त वाक्य मेरो निरपेक्ष संयोजक। निरपेक्ष संयोजक। अघि सापेक्ष थियो, अब निरपेक्ष संयोजक। निरपेक्ष संयोजक भनेको के हो त? र अनि तर अब के आउँछ है यो चाहिँ। तर अन्यथा अब यहाँ म लेखिन्छ है। अन्यथा तर बढी प्रयोगमा आउने र अनि तर मात्र बढी, अरु प्रयोगमा आउँदैन बढी। यो अरु चाहिँ कहिलेकाहीँ प्रयोगमा आउँछन् त्यही हुनाले मात्र हाल्दै गयो मैले है। किन्तु तथापि यद्यपि आउँछ यसमा है। तथापि यद्यपि यी चिजहरु यसमा आउँछन्। निरपेक्ष संयोजक लागेर बनेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ। निरपेक्ष संयोजक लगाएर बनेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ। निरपेक्ष भनेको के रहेछ? र अनि तर अन्यथा किन्तु इन्तु अनि अरु पनि हुन्छ बीचमा जोड्ने काम गर्छ के यसले चाहिँ। निरपेक्ष संयोजकले चाहिँ बीचमा संयोजक राखेर जोड्ने काम गर्छ है निरपेक्ष संयोजकले। निरपेक्ष संयोजकले के गर्छ? बीचमा जोड्ने काम गर्छ। बीचमा अन्त हैन। अब हेरौँ यो कस्तो हुन्छ। माथि उदाहरण राखे मैले। जब निद्रा लाग्छ तब सिरा कोडेर सुत भनेको छ। त्यसलाई बनाऊ। निद्रा लाग्छ र सिरा कोडेर सुत भन्न पाइयो। अब र राख्ने। जब पनि हटाइदिने, तब पनि हटाइदिने। निद्रा लागेपछि सिरा कोडेर सुत भनेको छ। निद्रा लाग्छ अनि सिरा कोडेर सुत भन्न नि मिल्छ। निद्रा लाग्छ अनि सिरा कोडेर सुत। निद्रा लाग्छ अनि सिरा कोडेर सुत भन्ने आयो। निद्रा लाग्छ अनि सिरा कोडेर सुत। अब यहाँ के आयो? यहाँ अनि आयो।
निद्रा लाग्छ अनि सिरा कोडेर सुत। यहाँ अघि के आयो जब तब आयो। यहाँ के आयो जहिले त्यही आयो। यहाँ के आयो जब तब आयो। यसपछि के आयो मिश्र वाक्यमा संयुक्त वाक्यमा के आउँदछ यो अनि आयो। अनि निद्रा लाग्छ अनि सिरा कोडेर सुत भन्ने आयो। अब निद्रा लाग्छ अनि सिरा कोडेर सुतमा सरललाई जाऊ भनेको के गर्ने? निद्रा लागेपछि सिरा कोडेर सुत भनेको। अब यो सजिलो छ के यस्तो म्याटर गाह्रो छैन। जहिले वसन्त ऋतु आउँछ त्यहिले रुखमा पालुवा बनाउँछन् रे। अब यसमा के लेख्ने? वसन्त ऋतु आउँछ र रुखमा पालुवा बनाउँछन् भनेर लेख्न मिल्यो। र राख्नु यसमा चाहिँ यसमा वसन्त ऋतु कहाँ छ? वसन्त ऋतु आउँछ र रुखमा पालुवा बनाउँछ। र रुखमा पालुवा पलाउँछ अथवा पलाउँछ है। र आएछ र जब राम भात खान्छ तब पर्छ। राम भात खान्छ अनि पर्छ। यहाँ आयो अनि तर चाहिँ कुन अवस्था राखिन्छ? तर नेगेटिभ सेन्स भएको अवस्था राखिन्छ। तर पनि छ। राम पढ्छ। जब राम पढ्छ तब परीक्षामा फेल हुन्छ। जब राम पढ्छ तब परीक्षामा फेल हुन्छ। राम पढ्छ तर परीक्षामा फेल हुन्छ भनेर लेख्नुपर्छ। त्यो चाहिँ नेगेटिभ सेन्स हो। पढे पनि के भयो? उ फेल भयो। पढे पनि उ के भयो? फेल भयो। त्यस्ता नेगेटिभ सेन्समा चाहिँ के को प्रयोग गरिन्छ? तरको प्रयोग गरिन्छ। नेगेटिभ सेन्समा चाहिँ के को? तर भन्ने शब्दको प्रयोग गरिन्छ। अब अलिकति बुझाएँ मैले। सरल वाक्यमा संयोजक लाग्दैन। सामान्य खालको वाक्य बन्छ सरल वाक्यमा। यो गाह्रो छैन। मिश्र वाक्यमा जब तब जहिले तहिले जहाँ त्यहाँ संयोजक लाएर बनेको हुन्छ। कुन संयोजक? सापेक्ष संयोजक लाएर बनेको हुन्छ। र संयुक्त वाक्यमा निरपेक्ष संयोजक र अनि तर किन्तु तथापि यद्यपि आदि संयोजक लाएर बनेको हुन्छ। केमा? संयुक्त वाक्यमा। परीक्षामा यो दिन्छ भने यो सोध्छ अथवा यो सोध्छ। यो दियो भने यो र यो सोध्छ। यो दियो भने दुईटा मध्ये एक मान सोध्छ। एकदम सजिलो छ। त्यही पनि च्याप्टर त पढाउनु पर्यो। एउटा च्याप्टरै छ त्यही हो। ल नबुझेको कुरो के छ अब सोध्ने पालो तपाईहरुको। के छ नबुझ्ने यसमा? सर हजुर यसको के रे क्वेशन दुईटा तिनटा दिनु न। हजुर यसको क्वेशन दुईटा तिनटा जति दिनु हामी गर्छौँ भने सोलुसन हैन क्वेशन। ल क्वेशन म लेखिदिन्छु। यो पछि लेखिदिइहाल्छु। क्वेशनै अब प्र्याक्टिस गर्ने क्वेशन हो 10 मिनेट। के भन्छ भाइबलको पढाइदिनु सर। एक्जाममा आउँछ सर। यो 1 नम्बरको जहिले पनि आउँछ। सजिलो छ थाहा होला नि। अब यहाँ हेर राम घर गएर सुत्छ भनेर दियो। राम घर गएर सुत्छ भनेको सरल वाक्य हो। मिश्र वाक्य जब राम घर जान्छ तब सुत्छ भन्ने सक्यो। सरल वाक्य संयुक्त वाक्य राम घर जान्छ अनि सुत्छ। कति सजिलो सर। भरे मिल्छ भरे भाइबलमा पढाइदिनु सर। होइन म अहिले यहीँ 3टा क्वेशन यही प्र्याक्टिस गर्ने। अब म 3टा क्वेशन लेखिदिन्छु। खुइ गर्ने अहिले गरेर मलाई भनिहाल्ने। सोध्छु म क्वेशन राखेर यी सोध्छु। ल क्वेशन लेखेँ मैले 3टा। अहिले के भन्छ पानी खानु। एक क्वेशन
देखिन्छ। घाम लागेपछि वातावरण सुन्दर देखिन्छ। मिश्र वाक्यमा लाने परीक्षाकै क्वेशन है यो, सिधो क्वेशन हो। घाम लागेपछि वातावरण सुन्दर देखिन्छ, मिश्र वाक्य लेखिहाल है, लेखिहाल, कपीमा लेख नि मलाई भन्ने। अर्को क्वेशन, म आउँछु अनि तिमी जाऊ। म आउँछु को यस्तो होला नि? अनि तिमी। पैसा तपाईँले लेखेको बोर्डमा देखेको त छैन। म आउँछु अनि तिमी जाऊ। हुन्छ नि, ठिक छ। म आउँछु अनि तिमी जाऊ। यसमा के छ यो? सरल वाक्यमा लैजाऊ रे। सरल वाक्य। म आउँछु अनि तिमी जाऊ। अर्को 3 मा अब एउटा संयुक्त वाक्यको भाग खोज्छु है, 3टा गराउँछु। मिश्र वाक्य रहेछ, बढी मिश्र वाक्य राखेको है। संयुक्त वाक्य तिमीले गाएर म पढाको हो पढेको, त्यहाँनिर के भन्छ बोर्डै देखेन के पढ्दाखेरि तिम्रो प्रोफाइल स्क्रिन अगाडि आउँछ। तिमीले गीत गाएर म नाच्छु। यो आउँछ गर्न? ट्राई गर्छु सर। ट्राई गरौँ। ओके सर। ल सोधे मैले सोधे एनिवान कसैले भन्ने घाम लागेपछि वातावरण सुन्दर देखिन्छको मिश्र वाक्यमा लाँदा के गर्ने भनेछ? जब तब जहिले तहिले राख्ने भनेछ हो किन? यस सर। अब के हुन्छ यसमा? जब घाम लागेपछि तब वातावरण सुन्दर देखिन्छ। जब घाम लाग्छ तब वातावरण सुन्दर देखिन्छ भन्ने हुन्छ यहाँ। जहिले घाम लाग्छ त्यहिले वातावरण सुन्दर देखिन्छ पनि हुन्छ। ल यसको उत्तर हो जब घाम लाग्छ तब वातावरण सुन्दर देखिन्छ। जब घाम लाग्छ तब वातावरण सुन्दर देखिन्छ। यो भयो, जहिले घाम लाग्छ त्यहिले वातावरण सुन्दर देखिन्छ भन्न पनि मिल्छ। जब घाम लाग्छ तब वातावरण सुन्दर देखिन्छ। अब अहिलेको पढाएको छ भने मात्र आउँछ है। फेरि अहिले मैले त्यो सिम्पल भाषामा त्यो किताबमा काहीँ पनि छैन यस्तो खालको डेफिनेसन। यो मैले चाहिँ तिमीहरूलाई सजिलो होस् भनेर लेखेको मात्र हो यो। किनकि हामी त परीक्षामा पास हुने त हो नि, हामीले यो ठुलो कुरो गरेर केही पनि हुँदैन, नम्बर चाहियो। घाम लागेपछि वातावरण सुन्दर देखिन्छमा जब घाम लाग्छ तब वातावरण सुन्दर देखिन्छ है। सरल वाक्यमा केही पनि हुँदैन संयोजक। यहाँ संयोजक अनि छ, हटाउनु पर्यो है। यसमा संयोजक लिएर लाग्यो, यसमा के छ अब हामीले हटाउनु पर्ने छ। यसमा हटाउनु पर्ने छ। यसमा हेरौँ है। अब
जब घाम लाग्छ तब वातावरण सुन्दर देखिन्छ भन्ने भयो। म आउँछु अनि तिमी जाऊ भन्ने छ। अनि हटाइदिने हो। अनि सरल वाक्यमा संयोजक हुँदैन। म आउँछु अनि तिमी जाऊ भनेको छ। अब यसको के हुन्छ होला? यसको के हुन्छ होला? के बनायो? अनि हटाइसकेपछि एउटै वाक्य बनाउने सामान्य के बनायो? म आउँछु तिमी जाऊ भनेर। म आएर तिमी जाऊ भन्न मिल्दैन नि। आउँछु भनेर किन क्रियापद राख्ने? दुईटा क्रियापद हुन्छ कहिले? म आएपछि तिमी जाऊ हुन्छ, म आएर तिमी जाऊ भन्न मिल्दैन? शब्दहरू मिलाउनु पर्छ। आफै भाषा मिलाउने हो। त्यहाँ संयोजक हटाएर सरल भाषा बनाउनु हो कि सामान्य भाषालाई सरल वाक्य भनिन्छ नि लेखा होइन अघि? म आउँछु तिमी जाऊ भन्दाखेरि त अनि बिचा खोइ केही राख्नु पर्ने जस्तो देखिएन। म आएपछि तिमी जाऊ भनेर लेख न। हामीले बोल्ने त्यही होइन? म आउँछु तिमी जाऊ भन्नको लागि म आएपछि तिमी जाऊ है भन्ने होइन? अनि त्यो हामीले बोल्ने भाषा लेख्ने यो ठुलो यो सरल वाक्यमा हामीले बोल्ने सामान्य भाषा लेख्ने म आएपछि जाऊ है भनिन्छ नि त। त्यसैले म आएपछि तिमी जाऊ भनेर लेख्ने हो। म आएर तिमी जाऊ भन्न नि मिल्छ, म आएपछि तिमी जाऊ। म आएर तिमी जाऊ भन्न पनि मिल्छ है। तिमीले गीत गाएर म नाच्छु। अब यहाँ बिचमा के राख्नु पर्यो? यसमा के के चाहिन्छ? संयुक्तमा र, अनि, तर, किनभने भने पनि लाग्छ नि साथी। र अनि तर मेल लाग्छ, तर यो साथी र अनि तर लागेन। तिमीले गीत गाऊ, तिमीले गीत गायौ भने म नाच्छु भन्ने हुन्छ साथी। अलिकति फरक छ यो। यहाँ चाहिँ भने लाग्छ र अनि तर भन्दाखेरि अलिक फरक छ। तिमीले गीत गायौ भने भनेर संयोजक लाग्छ। भने पनि संयोजकले बिचमा जोड्ने काम गर्यो। तिमीले गीत गायौ भने म नाच्छु भन्ने हुन्छ साथी। अलिकति फरक छ यो। भने किनभने भने पनि संयोजक हो नि, यो चाहिँ त्यो लाग्छ। यसमा चाहिँ भने भन्ने लाग्छ है। भने तिमीले गीत गायौ भने म नाच्छु भन्ने लाग्छ। यो चाहिँ फरक छ। तिमीले गीत गायौ भने म नाच्छु, यहाँ चाहिँ भने भनी संयोजक आयो। यो भने किनभने भने पनि संयोजक छ क्या हाम्रो। भने किनभने भने पनि संयोजक छ। यहाँ चाहिँ के लायो? भने भनी संयोजक लायो। तिमीले गीत गायौ भने म नाच्छु। अब र अनि तर लायो भने के लाग्छ? अलिकति सेन्स मिल्दैन, सरल हुँदैन। हेर है त, तिमीले गीत गायौ अनि म नाच्छु भन्न नि पाइन्छ। नम्बर नपाइने चाहिँ होइन, फेरि पाइन्छ। तिमीले गीत गायौ अनि म नाचे भन्ने हुन्थ्यो। नाच्छु भन्ने बेलालाई उठाएको के? तिमीले गीत गायौ अनि म नाच्छु भन्न पाइन्छ। तिमीले गीत गायौ र म नाच्छु भन्न पनि मिल्छ। तिमी गीत गाऊ अनि म नाच्छु भन्न नि पाइन्छ। नम्बर चाहिँ पाइन्छ फेरि। तर सेन्स चाहिँ के हुँदैन? हाम्रो बोली चालीको भाषा अनुसार चाहिँ नमिलेर मात्र यस्तो भयो है। तिमीले गीत गायौ भने म नाच्छु भन्न पाइयो। सजिलो चाहिँ यो हो। यसमा के पनि हुन्छ? भने पनि संयोजक आउँछ। भने थाहा भयो? अहिले लेखेको छैन मैले। भने किनभने, यद्यपि, तथापि, इन्तु सबै आउँछ यसमा है। यो त्यस्तो गाह्रो डिफिकल्ट टाइपको छैन है। छन चाहिँ एउटा संयुक्त वाक्यको अर्को एउटा सरल भाषामा राखिदिन्छु। म हेर्छु यहाँ एउटा क्वेसन म्याटर हेर्छु। सरल वाक्य रहेछ, संयुक्त वाक्यवाला